ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गौरी शंकर भगवान का चरण रूपी कमल मा नमन गर्दे संपूर्ण भक्त सज्जन वृन्दहरु का हृदय मा विराजमान हुनु भएका भगवान लाई प्रणाम गर्दे शिव महापुराण अंतर्गत आज को प्रसंग को सुरुवात हुन्छ। हिजो को प्रसंग मा श्री महादेव का पेट भित्रै बाट विभिन्न प्रकार का मंत्र शक्तिहरु लाई जान्ने भएका ती शुक्र को चरित्र का बारे मा प्रकाश पारि सकेपछि अब आज को प्रसंग मा शुक्राचार्य ले मृत संजीवनी विद्या प्राप्त गरेको प्रसंगको श्रवण हुन्छ। प्राचीन कालको कुरा होई भृगुका पुत्र शुक्राचार्यले वाराणसीमा गएर भगवान विश्वनाथको ध्यान गर्दै धेरै लामो समयसम्म तपस्या गरे। त्यस समयमा उनले त्यही एउटा शिवलिङ्ग स्थापना गरेर त्यसको अगाडि ज्यादै रमणीय कुवा बनाउन लगाए। त्यसपछि उनले भगवान शिवलाई धेरै धेरै पञ्चामृत सुगन्धित द्रव्यहरूले स्नान गराए। यसपछि 1000 पटक प्रेम पूर्वक त्यो शिवलिङ्गमा चन्दन यक्ष कर्दम र सुगन्धित द्रव्यको अनुलेप लगाए। त्यसपछि उनले कनक चम्पा धतुरो कमल मालती काठे चापो कदम मालसिरी नील कमल लहरे बेली सयपत्री सिमाली बारमासे फूल सेतो कमल नाग केसर चमेली कमलको केसर त्यस्तै गरेर कुन्द पारिजात बेलपत्र मरुवा फूल अगस्ती आँपको पात तुलसी सेतो लोदसाल दिया रातो कटसरैया दुबोको मुना पहेँलो कटै कटसरैया मध्येको सबै फूल र अन्य पातहरूले भगवान शिवको पूजन गरिरहे। यसै गरी उनले अनेकौँ सामग्री समर्पण गरी र शिवलिङ्गका अगाडि नाच्दै शिव सहस्र नाम र अरू स्तोत्रहरूको पाठ गर्दै भगवान शिवको भव्य पूजन गरे। यसरी शुक्राचार्यले 5000 वर्ष अनेकौँ प्रकारका विधिले भगवान शिवको पूजा गरिरहे तापनि उहाँ थोरै मात्र वरदान दिन तयार हुनुभएको देखेपछि उनले अर्को एउटा सहन गर्न कठिन पर्ने र डरलाग्दो निगमको आश्रय लिए। त्यस समयमा शुक्राचार्यले सबै इन्द्रिय सहित मनको ज्यादै चञ्चलता रूपी दोषलाई पटक पटक भावना रूपी जलले पखाले। यस प्रकारले चित्त निर्मल बनाएर त्यो भगवान शिवमा समर्पण गरिदिए र आफू धुवाको भोजन गर्दै तपस्या पनि गर्न थाले। उनले यसरी 1000 वर्ष तपस्या गरे। त्यसपछि ती भृगुका पुत्र शुक्राचार्यले यसरी ज्यादै दृढतापूर्वक तपस्या गरेको देखेर भगवान शिव उनीबाट प्रसन्न हुनुभएकाले उहाँले शुक्राचार्यसँग भन्नुभयो, तिमी त तपस्याको खानी नै रहेछौ। तिमीले यसरी निरन्तर तपस्या गरिरहेको देखेर म तिमीबाट ज्यादै ज्यादै प्रसन्न भए। यसकारण तिमी आफ्नो इच्छा अनुसारको वरदान माग, म तिम्रा सबै अभिलाषाहरू परिपूर्ण गरिदिनेछु। अब मैले तिमीलाई नदिने वस्तु केही पनि छैन। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि शुक्राचार्य प्रसन्न हुँदै आनन्दको महासागरमा डुबे। ती शुक्राचार्यको शरीर परम आनन्दले ज्यादै रोमाञ्चित भयो। त्यसपछि उनले भगवान शिवका चरणमा प्रणाम गरे। त्यस समयमा उनका आँखा ज्यादै ज्यादै हर्षित देखिन्थे। यसपछि उनले हात जोडेर आफ्नो शिरमा राख्दै भगवान शिवको स्तुति गर्न थाले। हे सूर्य स्वरूप भगवान, तपाईँ तिनवटै लोकको कल्याण गर्नका लागि सदा निरत हुनुहुन्छ, आकाशमा प्रकाशमय हुनुहुन्छ र आफ्ना यी किरणहरूले अन्धकारलाई पराजित गरेर राति घुमफिर गर्ने राक्षसहरूको अभिलाष अधुरो बनाइदिनुहुन्छ। हे जगदीश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे डरलाग्दो अन्धकारका लागि चन्द्रमा स्वरूप भगवान शिव, तपाईँ अमृतका धाराले परिपूर्ण र जगतका समग्र प्राणीको आँखा हुनुहुन्छ। तपाईँले आफ्ना सीमाविहीन तेज सम्पन्न किरणहरूले आकाशमा र पृथ्वीमा तुलनीय प्रकाश फैलाउनुहुन्छ, जसले गर्दा सबै अन्धकार यथार्थ रूपमा हट्दछ। तपाईँलाई प्रणाम सही सबैतिर व्याप्त रहनुहुने भगवान्,
तपाईं योग मार्गमा लागेकाहरूको परम गति र उनीहरूले उपासना गर्ने देवता हुनुहुन्छ हे समग्र ब्रह्माण्डका जीवन। तपाईंको आधार बिना यो संसारमा कोही पनि जीवित रहन सक्दैन। तपाईंले निश्चल वायुको रूप धारण गरेर सबै प्राणीको वृद्धि गराउनुहुन्छ। तपाईंलाई नमस्कार छ। तपाईं आफ्नो शरणमा परेकाहरूको रक्षक र अग्निको एकमात्र शक्ति हुनुहुन्छ तथा वायु तपाईँकै स्वरूप हो। बिना तपाईँ मृतक रूपको वास्तविक दिव्य कार्य दाह संस्कार लगायत हुनै सक्दैन। हे समग्र जगतका अन्तरात्मा, तपाईँ प्राणशक्ति प्रदायक जगत स्वरूप र पाइला पाइलामा शान्तिदाता हुनुहुन्छ। तपाईँलाई कोटि कोटि नमस्कार छ। हे शिवजी, हजुर नै जलका स्वरूप हुनुहुन्छ। तपाईँ निश्चित रूपमा जगतलाई पवित्र बनाउने र अनेकौँ प्रकारका लीला गर्ने हुनुहुन्छ। हे समग्र विश्वका अधिपति, जलमा नुहाउँदा तपाईँले समग्र विश्वलाई पवित्र बनाइदिनुहुन्छ, यसै कारण तपाईँलाई नमस्कार छ। हे भगवान शिव, हजुर नै आकाशका स्वरूप हुनुहुन्छ। तपाईँबाट खाली ठाउँ पाएपछि यो विश्वले बाहिर र भित्र विकसित भएर सधैँ स्वभाव अवस्थास लिन्छ, अर्थात् यसको परम्परा चलिरहन्छ तथा तपाईँबाट नष्ट पनि हुन्छ। यसै कारण हे दयालु भगवान, म तपाईँका अगाडि नतमस्तक हुन्छु। तपाईँले यो समग्र विश्वको पालन पोषण गर्नुहुन्छ। तपाईँ बाहेक अरू कसैले पनि अज्ञान रूपी अन्धकार हटाउन सक्दैन। यसै कारण हे विश्वनाथ, तपाईँले म भित्र रहेको अज्ञान रूपी तमाया नकि अन्धकारको विनाश गरिदिनुहोस्। तपाईँ स्तुति गर्न योग्य भगवानहरूमा सबैभन्दा उत्तम हुनुहुन्छ। यसैले तपाईँ परभन्दा पनि पर रहनुहुने परमात्मालाई म पटक पटक नमस्कार गर्दछु। हे सबैका आत्मा स्वरूपी भगवान शिव, तपाईँ सबै प्राणीको हृदय रूपी कमलमा विराजमान हुनुहुन्छ। प्रत्येक रूपमा व्याप्त भएर रहनु भएको छ र म तपाईँको सेवक हुँ। तपाईँको यो रूप परम्पराबाट यो समग्र जगत विस्तारित भएकाले म तपाईँलाई सधैँ नमस्कार गर्दछु। तपाईँ विश्वका समग्र प्राणी मात्रको स्वरूप, आफ्ना शरणमा परेकाको रक्षा गर्ने र परमार्थ रूप हुनुहुन्छ। तपाईँले आफ्ना यी आठवटा मूर्ति सम्पन्न भएर यो सबैतिर फैलिएको विश्वको राम्ररी विस्तार गर्नुभएको छ। यसै कारण तपाईँलाई मेरो कोटि नमस्कार छ। ती शुक्राचार्यले यस प्रकारले अष्टमूर्त्यष्टक स्तोत्रद्वारा भगवान शिवको स्तुति गरेर आफ्नो टाउको भुइँमा राखेर उहाँलाई प्रणाम गरे। यसपछि भगवान शिवले आफ्ना चरणमा परेका ती शुक्राचार्यलाई आफ्ना दुवै हातले समाएर उठाउँदै सुमधुर वचनमा भन्नुभयो। त्यस समयमा भगवान शिवका दाँतको जुन चमक थियो त्यो चमकले सबै दिशा प्रकाशमय भइरहेका थिए। तिमी मेरो ज्यादै प्रिय भक्त हौ, तिम्रो यो ज्यादै कठोर तपस्या, उत्तम आचरण, लिङ्ग स्थापना गरेको, पुण्यलिङ्गको पूजा गरेको फल, आफ्नो चित्त मलाई समर्पण गर्ने कार्य, अटल भावना, काशीमा पवित्र आचरण गरेको फलस्वरूप म तिमीलाई आफ्नो पुत्रकै स्वरूपमा हेरेको छु। यसै कारण म तिमीले मागेको सबै वस्तु दिन तयार छु। तिमी आफ्नो यही शरीरले मेरो पेटमा पस्नेछौ र मेरो उत्तम इन्द्रियको बाटोबाट निस्किएर पुत्रका रूपमा जन्म लिनेछौ। मसँग जुन मृत सञ्जीवनी नाम भएको पवित्र विद्या छ, जसको मैले आफ्नो तपस्याको बलद्वारा रचना गरेको हुँ, त्यो महामन्त्र रूपी विद्या आज म तिमीलाई प्रदान गर्दछु। किनकि तिमी पवित्र तपस्याका खानी भएकाले तिमीमा त्यो विद्या धारण गर्ने योग्यता रहेको छ। तिमीले विनम्रतापूर्वक जुन जुन उद्देश्यले विद्येश्वरको यो उत्तम विद्या प्रयोग गर्नेछौ, त्यो निश्चित रूपमा जीवित हुनेछ। तिमी आकाशमा ज्यादै प्रकाशमय ताराको रूपमा रहनेछौ। तिम्रो तेजलाई सूर्य र अग्निले पराजित गर्न सक्ने छैनन्। तिमी ग्रहहरू मध्येको सबैभन्दा मुख्य मानिनेछौ। जुन स्त्री वा पुरुष तिम्रो अगाडिबाट हिँड्छ, उसका सबै कार्य निष्फल हुनेछन्। तिम्रो उदय भएपछि संसारमा मनुष्यहरूका विवाह लगायतका सबै धार्मिक कार्य सफल हुनेछन्। तिम्रो संयोगले प्रतिपदा षष्ठी र एकादशी तिथिहरू शुभ हुनेछन् भने तिम्रो भक्त शक्ति सम्पन्न र सन्तानले परिपूर्ण हुनेछ। तिमीले स्थापना गरेको यो शिवलिङ्ग शुक्रेशका नामले प्रख्यात हुनेछ। जुन मनुष्यले यो शिवलिङ्गको पूजा गर्नेछ, त्यसले सिद्धि प्राप्त गर्नेछ।
जुन मनुष्यले एक वर्षसम्म नक्त व्रत समग्र दिन र रात्रि व्यापी नीति थियो हुँदा दिनमा उपवास बसी रात्रिमा भोजन गर्ने विधान भएको एक महिना चार महिना वा एक वर्षसम्म अनुष्ठान गर्न सक्दछ। त्यो व्रत लिएर शुक्रबारका दिन शुक्रले स्थापना गरेको कुवाको जलले सरे सबै कार्य सम्पन्न गरेर शुक्रेशको पूजा गर्दछन् भने तिनीहरूले प्राप्त गर्ने फलका विषयमा मबाट सुन। ती मनुष्यहरूमा धेरै तेज रहनेछ भने तिनीहरूको शौर्य कहिल्यै निष्फल हुने छैन। तिनीहरू पुत्रवान र पुरुषत्वको सौभाग्यले परिपूर्ण हुनेछन्। त्यसै गरी ती सबै मनुष्य धेरै विद्वान सुखी हुनेछन्। यस प्रकारको वरदान दिएर भगवान् शिव त्यही शुक्रले स्थापना गरेको शिवलिङ्गमा समाहित हुनुभयो। त्यसपछि शुक्राचार्य पनि प्रसन्नतापूर्वक आफ्नो ठाउँमा गए। यसरी शुक्राचार्यको त्यो महत्त्वपूर्ण प्रसङ्ग श्रवण गराइसकेपछि वेदव्यासले मलाई भगवान् शिवको पवित्र चरित्र सुनाउने सिलसिलामा उहाँले प्रसन्न भएर बाणासुरलाई आफ्नो गढको अधिपति बनाउनु भएको प्रसङ्गका विषयमा बताइदेऊ भनिसकेपछि फेरि सनत कुमारले भन्न लागे, अब तिमी भगवान् शिवले प्रसन्न भएर बाणासुरलाई आफ्नो गणनायक बनाउनु भएको प्रसङ्ग सुन, जसमा उहाँले बाणासुरलाई अनुकम्पा गरेर श्रीकृष्णसँग युद्ध गर्नुभएको थियो। दक्ष प्रजापतिले आफ्नी तेह्रवटी कन्याको विवाह कश्यपसँग गरिदिएका थिए। तिनीहरूमध्ये सबै पतिव्रता र शील सम्पन्न थिए। तिनीहरूमध्ये सबैभन्दा जेठीको नाम दिति थियो, जसका सन्तानलाई दैत्य भनिन्छ भने अन्य पत्नीबाट चराचरसहित सबै प्राणी पुत्रका रूपमा उत्पन्न भएका थिए। कश्यपकी जेठी पत्नी दितिको गर्भबाट सबैभन्दा पहिले दुईवटा धेरै शक्तिशाली पुत्र उत्पन्न भए। तिनीहरूमध्ये जेठाको नाम हिरण्यकशिपु र कान्छोको नाम हिरण्याक्ष थियो। हिरण्यकशिपुका चारवटा पुत्र जसको नाम राध, अनुराध, संग्राद र प्रह्लाद थियो। तिनीहरूमध्ये प्रह्लाद आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने र भगवान् श्री विष्णुका परम भक्त थिए। उनको विनाश गर्न कुनै पनि दैत्यले सकेनन्। प्रह्लादका पुत्रको नाम विरोचन थियो। उनी दानीहरूमध्ये सर्वोत्कृष्ट थिए। उनले ब्राह्मणको रूपमा आएर भिक्षा माग्ने इन्द्रलाई आफ्नै शिर दिएका थिए। उनको पुत्रको नाम बलि थियो। उनी धेरै दानी र भगवान् शिवका परम भक्त थिए। यिनले वामन रूप धारण गरेका विष्णुलाई समग्र पृथ्वी दानका रूपमा दिए। बलिको न्यायसङ्गत पुत्रको नाम बाणासुर थियो। भगवान् शिवको परम भक्त अहङ्कारी उदार बुद्धिमान आफूले गरेको प्रतिज्ञा पुरा गर्ने र हजारौँ दान दिने स्वभाव भएको थियो। त्यो बाणासुरले प्राचीन कालमा तिनवटै लोक र तिनवटा लोकका अधिपतिलाई जबरजस्ती पराजित गरेर सोडितपुरलाई राजधानी बनाएर त्यहीँ बसेर राज्य गर्न थाल्यो। त्यस समयमा देवताहरू भगवान् शिवका कृपाले त्यो शिवभक्त बाणासुरको सेवक जस्तै भएका थिए। उसको राज्यमा देवता बाहेक कुनै प्रजा दुखी थिएनन्। बाणासुरसँग शत्रुतापूर्ण व्यवहार गर्ने देवता त्यसैका कारणले दुःख भोगिरहेका थिए। एक समयमा त्यो बाणासुर आफ्ना हजार हातले ताली बजाउँदै ताण्डव नृत्य गरेर भगवान् शिवलाई प्रसन्न गराउने प्रयासमा लाग्यो। उसले गरेको त्यो नृत्य देखेर भगवान् शिव प्रसन्न हुनुभयो। यसपछि भगवान् शिवले उसलाई आफ्नो कृपा दृष्टिले हेर्नुभयो। भगवान् शिव समग्र लोकका स्वामी, आफ्नो शरणमा परेकाको रक्षा गर्ने र भक्तहरूका लागि कल्पवृक्ष नै हुनुहुन्थ्यो। उहाँले बलिको पुत्र बाणासुरलाई वरदान दिने इच्छा गर्नुभयो। त्यो बलिको पुत्र बाणासुर भगवान् शिवका भक्तहरूमध्ये सर्वोत्कृष्ट र धेरै बुद्धिमान थियो। उसले भगवान् शिवलाई प्रणाम गरेर उहाँको स्तुति गर्दै भन्यो, तपाईँले मेरो भइदिन स्वीकार गर्नुहोस् र आफ्ना पुत्र तथा सबै गणसहित मेरो नगरको अधिपति भएर मसँगै बस्नुहोस्। बलिको पुत्र बाणासुर निश्चित रूपमा भगवान् शिवको मायाले मोहित भएको थियो। त्यसैले उसले संसारबाट मुक्त गरिदिने कठिनताले आराधना गर्न सकिने भगवान् शिवलाई पाएर पनि यस प्रकारको वरदान माग्यो। त्यसपछि भगवान् शिवले उसलाई उसको अभिलाषा अनुसारको वरदान दिनुभएर आफ्ना दुवै पुत्र र सबै गणसहित प्रसन्नतापूर्वक त्यहीँ बस्न थाल्नुभयो। एकपटक बाणासुरको मनमा
धेरै घमण्ड उत्पन्न भएकाले उसले ताण्डव नृत्य गरेर भगवान शिवलाई प्रसन्न गरायो। यसपछि उसले पार्वतीका पति भगवान शिव आफूबाट प्रसन्न हुनुभएको अनुभूति गरेपछि हात जोडेर शिर निहुर्याउँदै भन्यो, तपाईँ सबै देवताहरूको शिरको मढी हुनुहुन्छ। तपाईँकै कृपाका प्रभावले म बलवान भएको हुँ। म तपाईँसँग केही कुरा गर्न चाहन्छु। तपाईँले मलाई जुन 1000 हात दिनुभएको छ अहिले मलाई धेरै ठुलो भारी जस्तो लाग्न थालेका छन्, किनकि मैले यी तिनवटै लोकमा तपाईँ बाहेक अरू कुनै आफू बराबरको योद्धा भेटिरहेको छैन। यसै कारण युद्ध नगरी पर्वत जस्तै 1000 हातको मलाई कुनै औचित्य छैन। म आफ्ना यी हृष्ट पुष्ट हातहरूको चिलाइया न कि जुन खटपटी भएको छ त्यो मेटाउनका लागि युद्ध गर्ने अभिलाषा लिएर नगर तथा पर्वतहरूलाई धुलो पिठो बनाउँदै त्यसै गरी दिग्गजहरू जो पूर्व पश्चिम उत्तर दक्षिण आदि सम्पूर्ण दिशाहरूमा रहेका छन् ती ऐरावत पुण्डरीक वामन कुमुद अञ्जन पुष्पदन्त सार्वभौम सुप्रतीकी 8 दिशामा रहने 8 हात्तीहरूका नजिकमा गएँ। तर तिनीहरू पनि मसँग युद्ध गर्न डराएर भागे। मैले यमराज अग्नि वरुण कुबेर निरीति र इन्द्रलाई पराजित गरेर सधैँका लागि करदाता बनाए। अब मलाई कुनै यस्तो युद्धका विषयमा बताइदिनुहोस् जसमा मेरा यी हातहरू या शत्रुहरूले प्रहार गरेका शस्त्र अस्त्रले काटिएर झरुन् वा यिनले हजारौँ प्रकारका शत्रुहरूका हात झारिदिउन्। त्यो बाणासुरका यस प्रकारका कुरा सुनेर भगवान शिवलाई केही रिस पनि उठ्यो। त्यसपछि उहाँ खित्का छोडेर ठुलो आवाजमा हाँस्दै भन्नुभयो, हे घमण्डी सबै दैत्यको कुलमानी, तँलाई धिक्कार छ धिक्कार छ, त बलिको पुत्र र मेरो भक्त होस्, तैँले यस प्रकारको कुरा गर्न उचित हुँदैन। अब तेरो घमण्ड यथार्थ रूपमा चूर्ण हुनेछ। तैँले तत्कालै म जस्तै बलवानसँग नायास रूपमा धेरै ठुलो युद्ध गर्नुपर्नेछ। त्यो युद्धमा तेरा यी पर्वत जस्ता हातहरू शस्त्र अस्त्रले काटिएर मक्काएको काठ भाँचिए जस्तै गरी छिन्न भिन्न भएर भुइँमा खस्नेछन्। तेरो हतियार राख्ने घर अगाडि स्थापित भएको जुन मनुष्यको शिर सम्पन्न मयूर ध्वजा फरफराइरहेको छ यो वायु नचलेकै अवस्थामा खसेपछि तैँले आफ्नो मनमा धेरै ठुलो युद्ध गर्ने समयमा आएको निश्चय गर्नु। त्यस समयमा त डरलाग्दो युद्ध गर्ने निर्णय गरेर आफ्नो सेनासहित त्यहाँ जानु। अहिले त फर्किएर आफ्नो महलमा जा, किनकि त्यसैमा तेरो कल्याण रहेको छ। त्यहाँ तैँले ठुल्ठुला उत्पाद देख्नेछस्। त्यो बाणासुरसँग यस प्रकारका कुरा गरिसक्नु भएपछि भगवान शिव चुप लाग्नुभयो। उहाँका यस्ता कुरा सुनेपछि बाणासुरले अलौकिक फुलका कोपिला अञ्जलि भरि लिएर भगवान शिवको आराधना गरी आफूले त्यसरी भनेको कुरालाई पनि आशीर्वाद पाए जस्तै गरी उहाँलाई प्रणाम गरेर आफ्नो महलमा गयो। त्यसपछि दैव संयोगले कुनै समयमा त्यसको त्यो ध्वजा आफै चुडिएर भुइँमा खस्यो। यसरी आफ्नो ध्वजा भुइँमा खसेको देखेर बाणासुर ज्यादै हर्षित हुँदै युद्ध गर्न उत्साहित भयो। त्यस समयमा उसले आफ्नो मनमा कुन युद्ध प्रेमी योद्धा कुन देशबाट आउला, जो अनेकौँ प्रकारका अस्त्र शस्त्रको ज्ञाता होला र मेरा 1000 हात दाउरा जस्तै गरी काटिदेला, तथा म पनि आफ्ना तिखा शस्त्रहरूले उसलाई अनेकौँ टुक्रा बनाइदिउँला भन्ने विचार गर्न थाल्यो। यही समयमा भगवान शिवबाट विप्रेरित भएको काल त्यहाँ आयो। एक दिन बाणासुरकी पुत्री उषा वैशाख महिनाको शुक्ल पक्षमा माधवको पूजा गरी र माङ्गलिक श्रृङ्गारले सुसज्जित भएर रातको समयमा आफ्नो गोपनीय खोपीमा सुतिरहेकी थिइन्। त्यही समयमा उनको स्त्रीभाव अर्थात् कामभाव उत्पन्न भयो। यसरी उनमा कामभाव उत्पन्न भएपछि पार्वतीको शक्तिका प्रभावले स्वप्नमा उषाको श्रीकृष्णका नाति अनुरुद्धसँग मिलन भयो। उनी बिहान उठ्दा ज्यादै व्याकुल भएकी हुनाले उनले आफ्नी सङ्गिनी चित्रलेखासँग आफूले स्वप्नमा भेटेका ती पुरुषलाई ल्याइदिन अनुरोध गरिन्। उनका यस प्रकारका कुरा सुनेपछि ती चित्रलेखाले भनिन्, तिमीले स्वप्नमा देखेको पुरुषलाई मैले ल्याइदिन कसरी सम्भव हुन्छ, किनकि मैले त उनलाई चिनेकी पनि छैन। आफ्नी सङ्गिनी चित्रलेखाका यस प्रकारका कुरा सुनेपछि बाणासुरकी पुत्री उषा निरुद्धको प्रेममा ज्यादै आसक्त भएकी हुनाले
आफ्नो जीवन परित्याग गर्न तयार भइन्। तर त्यस दिन उनलाई उनकी संगिनीले बचाइन्। बाडासुरको मन्त्री कुम्भाण्डकी पुत्री चित्रलेखाको बुद्धि धेरै थियो। उनले बाडासुरकी पुत्री उषासँग भनिन्, तिमी जुन पुरुषको प्रेममा यसरी आसक्त भएकी छौ त्यसका विषयमा यथार्थमा बताऊ। उनी तिनवटा लोकमा जहाँ रहेका भए तापनि म उनलाई ल्याइदिएर तिम्रो अभिलाषा परिपूर्ण गरिदिन्छु। आफ्नी सङ्गिनी उषासँग यस प्रकारका कुरा गरिसकेपछि चित्रलेखाले कपडाको पर्दामा देवता, दानव, गन्धर्व, सिद्ध, नागहरू र यक्ष लगायतको तस्विर बनाइन्। यसपछि उनले मनुष्यहरूको तस्विर बनाउन थालिन्। त्यस क्रममा वृष्टिवंशको तस्विर बनाउने सिलसिलामा उनले सुर, वासुदेव, राम, कृष्ण र प्रद्युम्नको तस्विर बनाइन्। यसपछि उनले प्रद्युम्नका पुत्र अनिरुद्धको तस्विर बनाएको देखेपछि उषा धेरै लज्जित भइन्। त्यस समयमा उनको अनुहार झुक्यो भने मन ज्यादै हर्षित भयो। यिनैले राति स्वप्नमा आएर मेरो हृदय रूपी रत्न चोरेर लगेका हुन्। त्यसपछि आफ्नी सङ्गिनी उषाको अनुरोधमा चित्रलेखा जेठ कृष्ण पक्षको चतुर्दशी तिथिको तेस्रो प्रहर प्रहरमा द्वारकामा पुगेर एकै क्षणमा पलङमा बसिरहेका अनिरुद्धलाई महलबाट उठाएर ल्याइन्। उनी अलौकिक योगिनी थिइन्। उषा आफ्नो प्राणभन्दा प्यारो पुरुषलाई पाएकाले ज्यादै आनन्दित भइन्। यता उनको खोपीको ढोकाको रक्षा गर्ने हातमा बीत लिएका ढोकीहरूले भित्र भएका चेष्टाहरू र अनुमानका आधारमा यो कुराको अनुभव गरे, तिनीहरूले एउटा अलौकिक शरीर भएको दर्शन गर्न योग्य साहसी र कुशल योद्धा नवयुवकले उषासँग दुष्टाइपूर्ण व्यवहार गरिरहेको देखे। त्यो देखेपछि उषाको खोपीको सुरक्षा गर्ने ती ढोकेहरूले बाडासुरको नजिकमा गएर सबै कुरा बताउने सिलसिलामा भने, तपाईँको खोपीमा कुनै पुरुष जबरजस्ती पसेर लुकेका छन्। उनी देवताका राजा इन्द्र त होइनन्, जो आफ्नो वेश परिवर्तन गरेर तपाईँकी पुत्रीसँग आनन्द अनुभूति गरिरहेका छन्। उनलाई हेरेर जे उचित लाग्छ त्यसै गर्नुहोस्। ती ढोकेहरूका यस प्रकारका कुरा तथा आफ्नी पुत्री दूषित भएकी कुरा सुनेर त्यो दानवको राजा बाणासुर ज्यादै आश्चर्यचकित भयो। त्यसपछि ऊ ज्यादै रिसाउँदै खोपीमा पुग्यो। त्यहाँ उसले सबैभन्दा पहिले त्यहाँ रहेका अलौकिक शरीर सम्पन्न अनिरुद्धलाई देख्यो। यसपछि उसले उनको बल परीक्षण गर्ने मनसायले 10,000 सैनिकलाई उनको वध गर्ने आज्ञा दियो। उसको यस प्रकारको आज्ञा पाएका सैनिकले अनिरुद्धमाथि आक्रमण गरे भने अनिरुद्धले ख्याल ख्यालमै 10,000 सैनिकको वध गरिदिए। यसपछि उनीसँग युद्ध गर्न असङ्ख्य सेना आउन थाले पनि अनिरुद्धले तिनीहरूको संहार गरिदिए। त्यसपछि उनले बाडासुरको वध गर्ने अभिलाषाले आफ्नो हातमा एउटा काल रूपी अग्नि जस्तै धेरै डरलाग्दो भाला लिएर रथमा बसिरहेको बाडासुरमाथि प्रहार गरे। त्यो भालाले धेरै गहिरो चोट लागेकाले बाडासुर त्यसै समयमा घोडासहित त्यहीँ अन्तर्धान भयो। यसरी अदृश्य भएको धेरै बल सम्पन्न र भगवान शिवको परम भक्त बाणासुरले छलपूर्वक नागपास प्रहार गरेर अनिरुद्धलाई बाँधिदियो। यसरी उनलाई बाँधेर आफ्नो कारागारमा थुनेपछि उसले युद्धबाट विश्राम लियो। त्यसपछि अत्यधिक रिसाएको बाणासुरले आफ्नो सारथीको ज्यादै बलवान पुत्रसँग भन्यो, झारपातले यथार्थ रूपमा ढाकिएको धेरै गहिरो कुवामा हालेर यसको वध गरिदेऊ। अहिले धेरै कुरा गरिरहनुको कुनै औचित्य छैन, किनकि जस्तो सुकै उपाय लगाएर भए पनि यसको वध हुनै पर्दछ। ओम तब तत्त्वम् न जानामि किदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यिनै विविध प्रसङ्गहरूसहित शिव महापुराणको आजको कथाको समापन भएको छ। भोलिका दिनमा यसपछिका अनिरुद्ध र बाणासुरका प्रसङ्गहरू नै लिएर उपस्थित हुने नै छौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।